नमस्कार, नमस्कार। म कपिल ढकाल। अनि म गायत्री ढकाल। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। हामी बुढाबुढी चाहिँ भ्याकेसन गएर भर्खर फर्क्यौँ। हाम्रो भ्याकेसन कस्तो भयो? हामी कहाँ कहाँ घुम्यौँ? हामी चाहिँ आज हाम्रो टुरको अनुभव सेयर गर्न आएका छौँ। अनि त्यो सँगै हाम्रो जीवन यात्रा पनि सेयर गर्दै जाँदैछौँ। म चाहिँ 2012 मा युएस आएको। म चाहिँ 2019 मा युएस आएको। यो हाम्रो प्लान चाहिँ 1 महिना अगाडिदेखिको थियो। हामी दुईजना बुढाबुढीले चाहिँ सल्लाह गरेका थियौँ हामी घुम्न रोड ट्रिप लिएर घुम्न जाउँ भनेर। अनि घुम्ने जाने क्रममा चाहिँ हाम्रो बुढाबुढीको सल्लाह भयो होइन त। हो नि। सल्लाह हुँदाखेरि चाहिँ अब कहाँ जाने त भन्दाखेरि पहिला अब निस्क्यौँ, त्यसपछि अनि बाटोमा जाँदै सोचौँला भनेर चाहिँ हामी यहाँबाट घरबाट चाहिँ नि निस्क्यौँ। मैले आजसम्म लङ ड्राइभ गरेको चाहिँ थिएन, तर मलाई लङ ड्राइभ गरेर निस्किन चाहिँ मलाई अति मन थियो। त्यस कारणले गर्दा मैले लङ ड्राइभ गरी म अलमोस्ट 30 स्टेट हामी दुईजना बुढाबुढी चाहिँ 30 स्टेट घुमेर आउनु पायौँ। त्यसको लागि चाहिँ म यति ह्याप्पी भएँ कि मैले सोच्न पनि सकेको छैन। मैले गर्न सक्दिनँ भन्ने चिजलाई मैले गरेर पुरा गरेर आएँ। त्यसको लागि म एकदम ह्याप्पी छु। मलाई पनि एकदम रहर थियो भ्याकेसनमा बुढाबुढी चट्ट घुम्न जाने, टाढा कतै यसो रमाउने, इन्जोय गर्ने एकदमै रहर थियो। एकदम सक्सेसफुल भयो, खुसी लाग्यो। धन्यवाद, थ्याङ्क यू सो मच माई नो हस्बेन्ड। प्रब्लम, थ्याङ्क यू। अलमोस्ट हामी चाहिँ क्यानाडाको बोर्डर नागरा फल्ससम्म पुगेर रिटर्न ब्याक होम आउँदाखेरि त ओ माई गड, मैले नसोचेको लाइफमा नसोचेको चाहिँ नि मैले ड्राइभ गरेर आएँ भने मलाई एकदमै हर्षित भएको छु। मैले एक दिनमा कुनै दिन मैले 16 घन्टा गरेँ। प्रायः जस्तो चाहिँ म 8 घन्टा ड्राइभ गरेर अनि रेस्ट गर्दै घुमेर आएँ। अलमोस्ट मैले चाहिँ नि 19,000 सान्चुन माइल चाहिँ म कुदेर आएँ। मलाई केही गाह्रो फिलिङ्स नै भएन। मैले त एकदम एनी टाइम भिडियो लिन मन लागिराख्ने, बाहिरको चाहिँ नेचुरल हेरिराख्न मन लाग्ने। एकछिन पनि मोबाइल पनि एकछिन राखिनँ होला मैले। खास कुरा चाहिँ है, मैले चाहिँ एकदमै एकछिन पनि भिडियो एकदम भिडियो लिएकोले नन स्टप पिक्चर ल्यायो कि हाँस्दै नाच्दै गाउँदै त्यो नेचुरल के ओ माई एकदम गड त्यो हो। नेचुरल है, एकदम त्यो दृश्य आफ्नो सबै स्टेटको आफ्नो स्टाइल बनेको होइन, देख्दाखेरि मनै एकदम हर्षित हुने क्या, हेरिरहँ तर जस्तो लाग्ने। अचम्मको कुरो चाहिँ के सबैको भयो भने जुनसुकै स्टेटको पनि आफ्नो स्टाइलको चाहिँ एउटा बनेको रहेछ, देखियो। अब काहीँ तातो काहीँ चिसो होइन, एकदम काहीँ तातो काहीँ चिसो, काहीँ धेरै चिसो, काहीँ हातै कठङ्ग्रिने, त्यसो गर्दै बाक्लो जाँदा यति रमाइलो भयो कि अब पुरा गरेर साधिनै छैन। यात्रा गर्दा गर्दा धेरै रमाइलो। कहाँ पुग्यो हामी त सोच्नै नसक्यो। एकदम अचम्मै रमाइलो भयो। भयो। यो हाम्रो लाइफको चाहिँ भ्याकेसन नि चाहिँ एकदमै अविस्मरणीय क्षण भयो। अनि साथै हामी मन्दिरहरू पनि गयौँ। एरिजोना पछि चाहिँ हामी न्यू मेक्सिको गयौँ। न्यू मेक्सिको हुँदै केन्सास गयौँ। केन्सास पछि त्यसपछि हामी हाम्रो अविस्मरणीय क्षण चाहिँ मलाई एकदमै, यहाँ सबै थोक छ, अमेरिकामा सबै थोक छ, तर म सधैँ मिस गर्थेँ नेपालको मन्दिरहरू दर्शन गर्न मन लाग्ने मलाई देख्दाखेरि होइन। यहाँ सबै थोक छ, तर दर्शन गर्न कहाँ मन्दिर चाहिँ मलाई यो अहिलेको चाहिँ टुरमा चाहिँ मन्दिरहरू, यहाँको ठुलो ठुलो यहाँ मन्दिरहरू देखेर एकदमै खुसी लाग्यो। हामी चाहिँ वेस्ट भर्जिनियाको वृन्दावनमा गयौँ। त्यसपछि गएर त्यहाँबाट घुम्दै गएर चाहिँ नि मेरील्यान्डको शिव विष्णु टेम्पल गयौँ होइन त। त्यसपछि हामी त्यहाँबाट न्युजर्सीको चाहिँ ठुलो अहिले वर्ल्डमा चाहिँ सबभन्दा ठुलो मन्दिरमा चाहिँ नि कुन मन्दिर थियो त्यहाँ पुग्यौँ। त्यसपछि त्यहाँबाट गएर हामी बोस्टनको शिव विष्णु टेम्पलमा फेरि गयौँ। अनि त्यसपछि हामी घर फर्किने क्रममा हामी आएर चाहिँ टेक्सासको श्री पशुपतिनाथको दर्शन गरेर हामी फर्क्यौँ। हामीलाई चाहिँ कस्तो अनुभव भयो भन्दाखेरि नेपालमा सबैजना चारधाम घुम्नको लागि भनेर इन्डिया जान्थे। हामीले पनि अब सबैजना त्यो घुमेर आएको देखेर हामीलाई पनि चारधाम घुमौँ जस्तो आशा भएको कारणले गर्दा यसो हेर्दा त ठ्याक्कै हामी पनि चारधाम घुमे जस्तै भयो। किन भन्दा चारधाम घुमेर फर्किँदाखेरि त पशुपतिनाथको दर्शन गरेपछि पुरा हुन्छ भन्थ्यो नि होइन त। त्यस्तै हामी पनि भगवानको कृपाले सबैतिर मन्दिर घुमेर टेक्सासको डालसमा भएको श्री पशुपतिनाथको चाहिँ नि दर्शन गरेर हामी रिटर्न ब्याक घरमा आयौँ।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई कति रमाइलो भयो ल एकदम भनिदियो त आनन्द महसुस भयो एकदमै। हेर्नुहोस् किन भन्दा So- यो विशेषणीय क्षण हामीले जस्तै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ कि भनेर हामी यो सानो हाम्रो चाहिँ नि अब रोड ट्रिपको चाहिँ नि यस्तो यात्राको चाहिँ बारेमा चाहिँ केही यसो भनौँ न त भनेर हजुरसम्म चाहिँ हामी आएको थियौँ अनि हामी चाहिँ बाटोमा चाहिँ हामी होटल लियौँ ठाउँ ठाउँमा कुनै स्टेट होटल लियौँ भने कहाँ कुनै स्टेटमा चाहिँ हाम्रो दिदी बहिनी दाजुभाइ आफन्त साथीहरूकोमा नि भेटघाट इन्जोय गऱ्यौँ हामीले हो। है। हामी चाहिँ छुट्टै कस्तो भयो त भन्दा अब रमाइलो आफ्नो समयअनुसार भेटघाट गऱ्यौँ होइन। रमाइलो समयले हामीलाई चान्स के दियो त भन्दा अब लामो समयसम्म हामीले चाहिँ नि अब आफन्तहरूलाईबाट अलिकति केही टाढा थियौँ। ब्रेकफास्टको लिए हामीले प्यानकेक सिडर फ्रुट्स कफी अरेन्ज जुस यस्तै यस्तै लियो। हामीलाई यो टुरमा अप्ठ्यारो फिर भनेको त्यस्तो केही पनि भएन, आनन्दले घुम्यो। कहीँ अप्ठ्यारो भयो त? कहीँ अप्ठ्यारो भएन, साह्रै रमाइलो चाहिँ भयो। 2 मन्थ बितेको पत्तै भएन पत्तै भएन। है। यस्तो आनन्द आयो यस्तो आनन्द आयो कि हो नि। मैले चाहिँ नसोचे पनि मैले पुरा गर्न सकेँ। त्यसको लागि त म एकदम खुसी छु, एकदमै यति खुसी छु कि इन्जोय खुसीको सीमै छैन मेरो। के कसो? एकदमै इन्जोय गऱ्यौँ, साह्रै खुसी लाग्यो। मन्दिरहरूमा चाहिँ सबैभन्दा राम्रो लागेको मन्दिर चाहिँ न्यू जर्सीको लाग्यो। किन भन्दा त्यो स्वामीनारायण मन्दिर चाहिँ 12,000 फाउन्डेसनहरू मिलेर बनाएको मार्बलको यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। होइन त्यसमा मैले चाहिँ अन्यथा नसोच्नु होला, मैले अरू मन्दिर राम्रो छैन भन्न खोजेको होइन। तर जतिवटा मन्दिरमा हामी दर्शन गरेर आयौँ त्यो मन्दिर चाहिँ एकदम भयङ्कर लाग्यो। त्यसको साथसाथै आफ्नो नेपालको चाहिँ नि झल्को मेटाउने ड्यालसमा रहेको श्री पशुपतिनाथ मन्दिर पनि अति नै सुन्दर, अति नै सुन्दर, यति सुन्दर कि म चाहिँ अहिले अमेरिकामा छु तर मलाई पशुपतिनाथको झल्को मेटाइदियो होइन हामीलाई। एकदमै सेम पशुपतिनाथ जस्तै रमाइलो लाग्यो एकदमै। मलाई चाहिँ हुन त सबै स्टेट राम्रो छ, मैले अघि पनि भने होइन र अहिले पनि भन्दैछु सबै स्टेट राम्रो छ। तर पनि मलाई अलि बढी चाहिँ सिकागो डाउनटाउन चाहिँ साह्रै रमाइलो लाग्यो। सही हो, एकदमै रमाइलो लाग्यो है। हो एकदम। मलाई चाहिँ खोइ किन हो अब त्यो चाहिँ म पनि भन्न सक्दिनँ, तर पहिला धेरै बसेको कारणले गर्दा होला मलाई चाहिँ भर्जिनिया स्टेट चाहिँ एकदम राम्रो लाग्यो। मिस भयो। एकदमै मिस भयो। लाइफमा ट्राभल गर्न एकदमै इम्पोर्टेन्ट छ। ट्राभल किन गर्नुपर्छ भन्दाखेरि अब वर्ष दिनसम्म मरि काम गरिन्छ, रिल्याक्स हुनु पर्यो, त्यसपछि नदेखेको ठाउँहरू देख्नु पर्यो होइन। अब हाम्रो स्टेट मात्रै कस्तो छ के छ हामीलाई त थाहा भयो, तर हाम्रो स्टेटभन्दा बाहिरको स्टेटहरू पनि कस्तो छ के छ भनेर हेर्नको लागि र वर्ष दिनभरिको थकाइ मेट्नको लागि ट्राभल गर्न एकदमै जरुरी छ। मलाई चाहिँ नायग्रा फल्स एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। विन्टर भए पनि एकदमै रमाइलो। अनि मलाई चाहिँ मिजुरीको चाहिँ नि गेटवे आर एकदम राम्रो लाग्यो। त्यसपछि गएर सिकागोको होइन, सिकागोको त्यो टावर पनि यस्तो राम्रो लाग्यो कि ओ माय गॉड होइन, यति राम्रो थियो कि रमाइलो। त्यहाँ बोस्टनको नि राम्रो थियो। बोस्टनको टावर पनि एकदम राम्रो थियो, न्युयोर्कको टावर पनि एकदम राम्रो थियो। र गएर अर्को कहाँ थियो हामीले बोटिङ गरेका थियौँ नि, हो राइट, बोटिङ गरेको हामीले चाहिँ टेक्सासको पनि एकदमै राम्रो छ। सबैको आफ्नो एकदमै आफ्नो ठाउँको, तर त्यसमध्ये राम्रो भनेको एकदम अब यही नै हो राम्रो लागेको एकदमै। अमेरिकाको सबै ठाउँमा यस्तो राम्रो देखियो, जहाँ कि बाटो छैन भन्ने ठाउँमा नि बाटो एकदम पुगेको छ। सबभन्दा जति हाइवेमा गाडी कुदाएर गयो म जहाँको त्यहीँ छु जस्तो लाग्ने, तर होइन रहेछ। म यहाँबाट नायग्रा फल्स पुगिसकेँ तर नायग्रा फल्समा पनि बाटो त्यही नै छ, उस्तै सबैतिर उस्तै। एउटा कुरा म के भन्न चाहन्छु भन्दा नि, अब हाम्रो नेपालमा चाहिँ खास हाम्रो नेपाल एकदम राम्रो छ। सो कतै बाहिर यसो घुम्न जाउँ भन्दाखेरि है बाटो त्यहाँको कस्तो छ भनेर चाहिँ पहिल्यै दिमागमा सोच्नु पर्ने क्या। तर त्यो यहाँ ढुक्कै छ क्या, एकदमै यो चाहिँ मलाई एकदमै परफेक्ट लाग्यो यो कुरा चाहिँ। सही हो, त्यो चाहिँ किन भन्दा कहीँ खाल्डो छैन, ऊ छैन, केही छैन, आनन्दले यस्तो मजा कि होइन। सोचेको भन्दा राम्रो, एकदम रमाइलो भयो, सोचेको भन्दा बढी रमाइलो, एकदमै आनन्द आयो है। सही हो, एकदमै। हाम्रो बिहे भएको चाहिँ 32 वर्ष भयो। 32 वर्ष भइसक्यो है। भइसक्यो नि बुढी, पर्सि त 33 वर्षको
एनिभर्सरी आउँदैछ हाम्रो, त तिमीलाई चाहिँ यो अब आउने 33 वर्षको एनिभर्सरीको चाहिँ अहिलेदेखि शुभकामना है। ह्याप्पी एनिभर्सरी। ह्याप्पी एनिभर्सरी हजुरलाई पनि। थ्याङ्क यू। वेलकम। हाम्रो 2टा छोरी 1टा छोरा। हाम्रो त ह्याप्पी फ्यामिली होइन। हाम्रो फ्यामिलीमा चाहिँ हामी 5 जना छौँ। 5 जनामा चाहिँ मेरो सानो छोरी युएस आर्मीमा छ, ऊ टेक्सासमा छ, र अब मेरो ठुल छोरी र छोरो कलेज जान्छन्, अनि फेरि काममा पनि जान्छन्। अनि हाम्रो एउटा समय चाहिँ के छ त भन्दा हाम्रो फ्यामिलीको हामी चाहिँ नि साँझ पखको चिया खानलाई चाहिँ हामी सबैजना सँगै हुन्छौँ। टेक्सासमा भएको छोरीलाई समेत हामी भिडियो कल गरेर हामी अगाडि राखेर देखाएर कुरा गरेर बस्छौँ। र त्यसपछि अनि फेरि चिया खाइएपछि अब हामी बुढाबुढी चाहिँ अब एकछिन टिभी हेर्छौँ। छोराछोरीहरूको आफ्नो पढाइको कलेजको चाहिँ होमवर्क गर्नु के छ त्यो गर्न जान्छन्। अनि बेलुका डिनर रेडी भएपछि हामी फेरि सबैजना सँगै बस्छौँ होइन त। हामी सँगै बसेर खान्छौँ। सँगै बसेर खाएपछि फेरि आफ्नो दिनचर्या बिति नै रहेको थियो। अनि अब यो समयमा हामीले चाहिँ अलिकति फुर्सदको समय निकालेर घुम्न जाने समय कस्तो त भन्दाखेरि अहिले हाम्रो मौका छ। कस्तो त भन्दा हाम्रो कामको चाहिँ नि भ्याकेसनको छुट्टीहरू चाहिँ हामीले बचाएर राखेका थियौँ। अनि त्यो बचाएर राखेको कारणले गर्दाखेरि चाहिँ उसको र मेरो जोड्दाखेरि चाहिँ नि अब वार्षिक 15 दिनको, त्यसपछि अर्को गर्दाखेरि अलमोस्ट लगभग 30 दिनको निक्लिएको थियो। अर्को 30 दिन चाहिँ हामीले चाहिँ छुट्टी लिएर 2 महिनाको भ्याकेसन लिएर हामी घुम्न निस्केको होइन त। हो नि। कस्तो हुन्छ भने सबैजना हामी बिजी हुन्छौँ, तर बिजीबाट पनि केही समय निकालेर तपाईँहरू सक्नुहुन्छ भने आफ्नो परिवारसँगै लिएर जानुहोस्। यदि सक्नुहुन्न भने छोराछोरी बिजी छन् भने आफ्नो बुढाबुढी के अरे टाइम निकालेर चट्ट लाएर घुम्न जानु भने तपाईँहरू फ्रेस हुनुहुन्छ, दिमाग एकदम फ्रेस हुन्छ, चारैतिर चाहिँ हरियो परियो देखिन्छ ओरिन्छ, एकदमै फ्रेस हुन्छ। त्यस कारणले गर्दा सकभर तपाईँहरू टाइम निकाल्नुहोस्। टाइम निकालेर जति मैले अब 30वटा के अरे स्टेट घुमेर आएँ भनेर तपाईँहरू स्टेट 30वटा घुम्नुपर्छ भन्ने छैन। आफूले जति सक्नुहुन्छ त्यति घुमेर एकदम फ्रेस माइन्ड फ्रेस गरेर आउनुहोस्। त्यो जस्तो राम्रो के पनि छैन। किन भन्दा विदेशको ठाउँ हो, सबैजना बिजी हुन्छन्, सबैले काम गरिरहनु पर्छ, सबैले काम नगरिकन नदौडिकन हुँदैन। तैपनि त्यति भइकन पनि फुर्सदको समय निकाल्नुहोस् अनि मजाले फ्रेस भएर आफूले जतिवटा सकिन्छ त्यतिवटा घुमेर आउनुहोस् है। जिन्दगीको दौडानमा यो जीवन यात्रा होइन, घुमफिर गरेर आयौँ। घुमफिर गरेर आएपछि माइन्ड पनि फ्रेस भयो। माइन्ड फ्रेस भएर अब ब्याक टु वर्क जानलाई यस्तो एनर्जी आउँदो रहेछ कि कुरा गरेर सीमै छैन। अब हामीलाई नेक्स्ट इयर पनि यस्तै घुम्ने जाने मौका पाइयोस् भनेर हामी त अब ब्याक टु वर्क एकदम मजाले काम गर्ने, फेरि बिदाहरू बचाउने, फेरि हामी दुईजना बुढाबुढी फेरि घुम्न जाने होइन त। ह्याप्पी लाइफ हो नि। हामीहरू चाहिँ नि रोड ट्रिप गरेर आएको खुसी भएको देखेर मेरो चाहिँ छोराछोरीहरूले पनि हजुरहरू त्यत्रो गरेर आइसियो, अनि केही यसो त्यसको चाहिँ नि हामी सानो एउटा भिडियो बनाउँछौँ नि, हजुरहरूको एक्सपिरियन्स भनिसियो। अनि हजुरहरूको एक्सपिरियन्स देखेर उहाँ दर्शकबिन्दहरूलाई पनि यसो चाहिँ नि के अरे हामी पनि घुम्न जानु पर्ने रहेछ, ओर्नु पर्ने रहेछ भन्ने के अरे अलिकति हौसला हुन्छ कि भन्या भएर छोरछोरीले भन्या भएर चाहिँ हामीले सानो भिडियो बनाएको। हजुरहरूले यसो हेर्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। अनि हामीले यो टुरको चाहिँ सानो सानो एउटा भिडियो पनि लिएको छौँ है। यसो हेरिदिनु होला। तपाईँहरूले यसो मन पराउनुहुन्छ पक्कै पनि यसो हेरिदिनु होला। राम्रो लाग्छ होला सायद। त्यति ठुलो बनाएको छैन, सानो क्लिप बनाएर ल्याएको छौँ। त्यो चाहिँ हजुरहरूले एकदम मन पराएर हेरिदिनु होला। हाम्रो यो सानो चिया गफ, हाम्रो फ्यामिली गफ, हाम्रो टुर गफ हजुरहरूले हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। खुसी रहनु होला, सुखी रहनु होला, स्वस्थ हुनु होला। ह्याप्पी न्यू इयर सबैजनालाई। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना।